106.5 नागरिक मंच नमस्कार नागरिक मञ्चमा स्वागत छ म रविन्द्र सुवेदी नागरिक मञ्चमा आज वरिष्ठ अधिवक्ता श्रीहरि अर्यालसँग मैले कुराकानी गर्ने तयारी गरेको छु यतिखेर केही विषयहरूमा ठूलो अन्यल देखिएको छ कानुनी जटिलता मानिएको छ कसैले यसलाई कानुनी जटिलता संवैधानिक जटिलता भनेका छन् कसैले यसलाई राजनीतिक दाउपेच पनि भनेका छन् विषय हो एकल संक्रमणीय मतका आधारमा राष्ट्रिय सभा गठन गर्ने वा बहुमती पद्धतिमा राष्ट्रिय सभा गठन गर्ने अनि अर्को प्रसंग यो सरकार यत्तिकै राजीनामा दिएर बाहिरिने अथवा प्रदेश प्रमुख यही सरकारले तोक्ने प्रदेशको राजधानी अस्थायी राजधानी यही सरकारले तोक्ने अनि यही सरकारले राष्ट्रिय सभाको निर्वाचन गराउने अथवा नयाँ सरकार गठन भएर आइसकेपछि सो सरकारले राष्ट्रिय सभा निर्वाचन गराउने यिनै प्रसंगहरू निकै विवादित बनेका जस्ता देखिएका छन् खास गरी यतिखेर राम्रो जनमत प्राप्त गरेको नेकपा एमाले र नेकपा माओवादी केन्द्र अनि नेपाली कङ्ग्रेस बीच विवाद देखिएका छन् यी विवादले राष्ट्रपतिलाई पनि विवादित बनाउने प्रयत्नहरू भइरहेका देखिन्छन् यिनै विषयमा कुराकानी गर्दैछु मैले आज श्रीहरि अर्याल वरिष्ठ अधिवक्ता हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ स्वागत छ अधिवक्ताज्यू वरिष्ठ अधिवक्ता श्रीहरि अर्यालज्यू धन्यवाद यतिखेर केही संवैधानिक जटिलता देखिएको भनिएको छ खास गरी राष्ट्रिय सभा गठनमा पनि संवैधानिक जटिलता देखियो भनिएको छ तर अब राजनैतिक रूपमा हेर्दाखेरि अलिकति विवाद राजनैतिक विवाद बढाइएको हो कि भन्ने जस्तो देखिन्छ अनि यो सरकार गठन राष्ट्रिय सभा अगाडि कि पछाडि भन्ने पनि अलिकति विवाद जस्तो देखिन्छ अब हामी यो राष्ट्रिय सभा गठनबाटै सुरु गरौँ राष्ट्रिय सभा गठनको एउटा अध्यादेश राष्ट्रपति कार्यालयमा अड्किएको छ सरकारले त्यसैले राष्ट्रिय सभाको निर्वाचन गराउन पनि सकिरहेको छैन यतिखेर नेकपा एमाले राष्ट्रिय सभा गठन त हामी अब नयाँ सरकार गठन गरेर गर्छौँ यो सरकारले राजीनामा दिनु नै उपयुक्त हुन्छ भनिरहेको छ यसमा चाहिँ उपयुक्त चाहिँ के गर्दा होला संवैधानिक रूपमा यसलाई केही विश्लेषण गरिएको छ यस्तो हेर्नुहोस् यो कस्तो हो भने हाम्रो सबै काम एकदम उल्टो उल्टो किसिमको काम हुन्छ स्थानीय निकायको चुनाव भयो कानुन पछि आयो अब त्यो कानुन आउनुभन्दा अगाडि राष्ट्रिय सभाको चाहिँसँग सम्बन्धित विधेयक तथा कानुन आउनु पर्थ्यो त्यो आएन अनि अर्को कुरा जटिल सबभन्दा ठुलो जटिल कुरा भने त्यो संविधान नै बडा जटिल छ नि संविधान नै जटिल बनाइएको कारणबाट यी सारा समस्याहरूको चाहिँ नि जड ती संविधानभित्रै छ त्यो अहिले यो कुरा किन भनिरहेको छु भने संविधान बनाउनेले संविधानलाई स्पष्टता दिन सकेनन् अब संविधानमा नै राष्ट्रिय सभाको चुनाव कसरी हुन्छ भनेर विधान गरिदिए भए त्यस अवस्थामा यस्ता समस्याहरू आउँदैन थिए त्यो जुन बेला संविधान निर्माण गर्दाखेरिका अवस्थामा जे जति मिहिनेत जति गम्भीरता हुनुपर्थ्यो त्यो कुरा हुन नसकेको प्रमाण हो यो त्यस कारणले संविधान यो संविधान आफैमा धेरै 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 जटिल छ अहिले भन्नुहोस् न मुलुकभर वाम गठबन्धनले यत्रो चाहिँ मत लिएर आएको छ होइन यत्रो विविधिक मत ल्याउँदाखेरि पनि उसको चाहिँ के भनेदेखि वाम गठबन्धन गठबन्धन गठबन्धनमा भनेर भनेकोमा पार्टी एकता गर्ने हो र पार्टी एकता हुन सकेको स्थिति चाहिँ छैन त्यो हुने सङ्केतहरू पनि राम्रा सङ्केतहरू आइरहेको स्थिति छैन कि वास्तव भन्नुहुन्छ भनेदेखि त्यो कानुन पहिला भइदिए यो कुरो चाहिँ के यो समस्या अहिले आउनु थिएन अब अहिले समस्या कहाँनिर चाहिँ आयो भने यो त राष्ट्रिय सभाको चाहिँ त अहिले चाहिँ यो निर्वाचन यो चाहिँ जुन सरकार छ यो निर्वाचन गराउने सरकार हो नि यो निर्वाचन गराउने सरकार भनेपछि त निर्वाचन भन्ने शब्दले प्रतिनिधि सभा र राष्ट्रिय सभा दुइटैलाई जनाउँछ दुइटैलाई जनाउँछ त्यो दुइटैलाई जनाउने भइसकेपछि निर्वाचन गर्नका लागि भएको जुन सरकार छ त्यो सरकारले नै तपाईँको त्यो चाहिँ ल्याउनु पर्ने कुरा थियो त्यो ल्याएपछि पहिला अब संसदमा धेरै छलफल भयो राष्ट्रिय सभाको
निर्वाचन सम्बन्धी विधेयकलाई लिएर मतैक्यता हुन सकेन, मतैक्यता नसकिसके नभएपछि प्रतिनिधि सभाको चुनावभन्दा अगाडि दिन अगाडि धेरै अगाडि नै यो चाहिँ अध्यादेश सरकारले बनाएर राष्ट्रपति कहाँ पठायो। अब राष्ट्रपति कहाँ पनि एउटा निश्चित सीमाभित्र चाहिँ एउटा दिन तोकिया छ, त्यो दिन तोकिएको दिनभित्र राष्ट्रपतिले त्यसलाई मन्जुर दिनुपर्ने थियो। राष्ट्रपतिजीले किन सुत्नुभयो त्यो कुरामा, त्यो कुरा चाहिँ मैले भन्ने कुरा भए त मूलत मैले भन्न खोजेको कुरा के हो भने राष्ट्रपतिजी कहाँबाट प्रेस भइसकेपछि त्यसलाई चाहिँ सर्लक्क लाएर जस्तो छ त्यस्तै चाहिँ त्यो चाहिँ त्यो त्यो चाहिँ उहाँलाई उहाँसित कार्यकारी अधिकारी अधिकार छैन। यस्तो अवस्थामा राष्ट्रपतिले यसमा विचार गर्न चाहिँ फेरि पठाउनुपर्छ भन्ने पनि संवैधानिक व्यवस्था छैन। त्यो नभएको अवस्थामा राष्ट्रपतिका त्यो अल्झिएको कारणबाट यो अहिले जटिल भएको, त्यस कारणले यो राष्ट्रिय सभाको अब राजनीतिमा हेर्नुहोस् कस्तो किसिमको स्थिति छ भने हाम्रो देशमा सबै कुरा पहिलादेखि नै के भइरहेको छ भने तिनवटा नेताले बसेर जे गर्छन् त्यो नै संविधान र संविधानभन्दा बाँकीका कुरा हुन् भनेर हामीले बुझिरहेछौँ। अब अहिले पनि त्यही किसिमको स्थिति आइरहेको छ, त्यो स्थितिले यदि आउँछ आउने यदि हो भने संविधानले महत्त्व कति रहने हो, यो संविधानले कसरी काम गर्ने हो पछिसम्म, मैले त्यही कुरा भन्छु यो संविधान नै जटिल भएका कारण यो भएको हो। तपाईँलाई प्रश्न भन्नुपर्दाखेरिका अवस्थामा निर्वाचनको गराउनको लागि मुख्य अख्तियारी पाएको सरकारले निर्वाचन भनेको सबै निर्वाचन यसैले सक्ने हो नि त, यो त सोझो र प्रष्ट कुरा छ क्या। तर यतिखेर जस्तो राष्ट्रपतिले यो अध्यादेशमा राजनीतिक सहमति खोज्नु भएको जस्तो जस्तो देखिन्छ, विपक्षीमा रहेका दलहरू अहिले जनमत प्राप्त गरे यी दलहरूसँग पनि उहाँले सहमति खोज्नु भएको हो कि जस्तो देखिन्छ, तर भन्नुभएको छैन, बोल्नु भएको छैन। यो अवस्थामा त्यो अध्यादेश सरकारलाई फिर्ता गरेर ल सहमति सहित आउनुहोस् भन्न सक्ने अधिकार त उहाँसँग छैन, उहाँलाई त्यो अधिकार सरकारलाई फिर्ता गर्ने अधिकार छैन। उहाँले त्यसलाई के मन्जुर उहाँले मन्जुर गर्नु भएको त्यो अध्यादेशले मन्जुर गर्नु भएको वासित अर्को विकल्प छैन। अब भन्नुहोस् न तपाईँको त्यो विकल्प नहुँदा नहुँदै पनि राजनीतिक दल तिनवटा मिलेर यसो गरौँ भनेर भन्छन् भन्दै त फेरि कुरा त्यही हो हेर्नुहोस्, फेरि तिन चम्को भन्छ नि, तिन चम्कोको कुरा फेरि आइहाल्छ। त्यो भने मतलब संविधानको भावना चाहिँ त्यस्तो किसिमको होइन, त्यस कारणले राष्ट्रपतिले यसलाई चाहिँ स्वीकार गरेर पठाउनु नै सबभन्दा बुद्धिमानी हुन्छ। राष्ट्रपतिलाई यो विषयमा कुनै पनि दलहरूले विवादमा तान्ने काम गर्नु न, राष्ट्रपतिले पनि आफू चाहिँ विवादित बन्ने काम कुनै हालतमा पनि गर्नु हुँदैन। राष्ट्रपति नै विवादित भयो भने त फेरि मुल्कको अवस्था कस्तो होला त्यो पनि कामले गर्नु। अब यो कानुनहरू बनाउने कुरामा पनि राष्ट्रिय सभा र प्रतिनिधि सभामा जति क्लियर छ, जस्तो यसरी सरकारले पठाएका अरू कुनै कानुन हुन् अथवा यो अहिलेको हकमा चाहिँ अध्यादेश, यो राष्ट्रपतिले यति समयसम्म प्रमाणीकरण नगरेमा स्वत निष्क्रिय हुनेछ अथवा उहाँले प्रमाणीकरण नगरे पनि एक्टिभ हुनेछ भन्ने व्यवस्था त केही पनि रहेनछ। त्यो पनि छैन, त्यही त मैले तपाईँलाई भने नि संविधान हाम्रो पहिले भन्नुहोस् न, अब प्रतिनिधि सभाले कुनै विधेयक राष्ट्रपति कहाँ पठायो भने राष्ट्रपतिले यसमा फेरि विचार गर भनेर भन्ने ठाउँ हुन्छ, किनभने त्यहाँ चाहिँ संसद चलेको हुन्छ। त्यसरी चल्दाखेरि अब अवस्था पनि अब प्रतिनिधि सभाले अथवा भन्नु संसदले होइन यो त हामीले जस्तो बनाएछौँ त्यस्तै पास गर्नुपर्छ भनिदियो भनेदेखि राष्ट्रपतिले त्यसमा चाहिँ आफ्नो चाहिँ मन्जुरी स्वीकृति दिनुपर्छ। अब यो अध्यादेशमा त त्यस्तो किसिमको स्थिति हुँदैन, त्यस्तो संवैधानिक व्यवस्था पनि छैन। त्यस कारणले मैले भने यो 8-8 वर्ष लगाएर बनाएको संविधान तपाईँको यस्तो किसिमको कच्चा हुनु भनेको हाम्रा नेतृत्व तह नै परिपक्व रहन्छन् भन्ने कुरा, हाम्रो संविधान सभा नै तपाईँको परिपक्व रहन्छ भन्ने कुराको ज्वलन्त प्रमाण हो। हजुर, अब राष्ट्रपतिले सो अध्यादेश जुन अहिले विचाराधीन रहेको भनेर अब के भनेर बुझ्ने, यसलाई अड्किरहेको छ, त्यो अड्किरहेको छ उहाँलाई अड्कनु हुँदैन, त्यो अड्काएर राखिराख भन्दाखेरि झन् डेडलक सुरु हुन्छ। हेर्नुहोस् अब निर्वाचन भइसकेपछि त तपाईँको संसद गठन हुने, संसदबाट सरकार दिने, यी सबै काम रोकिन्छ नि, त यसरी रोकेर डेडलक गरेर राख्नलाई हामीले त के भने संविधान आएको त देशको चाहिँ गाँठोको पुनर्संक्रमण संक्रमणकालको अन्त्य गर्नका लागि आएको हो। अब जबसम्म संविधानले राम्रोसित सरकार बदलिँदैन त्यो बेलासम्म संक्रमणकाल अन्त्य भएको भन्ने मान्न मिल्दैन, किनभने यो सरकार जुन बनेको छ यो सरकार चाहिँ नि अब यो संक्रमणकालीन व्यवस्था अन्तर्गत बनेको सरकार हो। त्यस कारण यो सरकार नको चाहिँ विघटन भएर अर्को सरकार नबनेसम्म पूर्ण रूपमा संक्रमणकाल हट्दैन। त्यस कारणले संक्रमणकाल बढाउने काम गर्दाखेरिको अवस्थामा अनेक झन्झट झमेला खेल्नेहरूले खेल्नै पाउने मौका
आदि इत्यादि भनौँ न कति अब यस्तो संसद यस्तो छ यस्तो संसदलाई खेल्ने काम कति भइरहेको छ होला अहिले तपाईँले हेर्नुहोस् न विभिन्न पार्टीका नेताहरूको कुराहरू हेऱ्यो सुन्यो भने वाम एकता भनेको छ वाम एकता कता भन्ने जस्तो समस्या आउला कि भन्ने चिन्ता भइरहेको छ भन्नुहोस् एउटा कुरा अब राजधानी फलाना ठाउँमा भएन भनेदेखि अर्को राज्य खडा हुन्छ अर्को राज्य बनाउनु पर्छ भन्ने जस्ता समेत कुराहरू अहिले आइरहेको स्थिति छ त्यस कारणले यो काम त सुरु जे संविधानमा लेखिया छ संविधान लेखेलाई अक्षरशः पालना गरेर तपाईँले सबै राष्ट्रपतिदेखि लिएर सबै राजनीतिक दलहरूले एक भएर तपाईँको संविधान कार्यान्वयन रूपतर्फ लाग्नुपर्ने हो हजुर जस्तो यतिखेर यो अध्यादेश हरेक अध्यादेशहरू संसद सुरु भइसकेपछि 60 दिनभित्र पारित गर्नुपर्छ संसदबाट है यतिखेरको यो अध्यादेशको हकमा चाहिँ के हुन्छ यो राष्ट्रिय सभा गठन सम्बन्धी यसको त तपाईँको के छ यो त यो अध्यादेश हुनासाथ कार्यान्वयन भइसक्छ कार्यान्वयन भइसकेपछिको अवस्थामा कार्यान्वयन भइसकेको अवस्थामा चाहिँ के हुन्छ भने त्यो पछि गएर त्यो संसदले त्यसलाई स्वीकार गर्ने कुरो बाहेक त अर्को अरू अर्को विकल्प पनि संसदसित हुँदैन त्यस कारणले यसको असर भनेको यो सुरु यो चाहिँ स्वीकृत भयो कि त यो तत्काल लागू हुन्छ र यो लागू भइसकेपछि अब त्यही अनुसार राष्ट्रिय सभाका चाहिँ सदस्यहरू चाहिँ निर्वाचित अथवा मनोनित हुन्छन् त्यो भइसकेपछि तपाईँको चाहिँ फेरि पछि गएर बदल्ने फेरि निर्वाचित सदस्यहरूलाई हटाउने भन्ने कुरा चाहिँ त्यो सम्भव नै छैन त्यो संवैधानिक रूपमा पनि उचित हुँदैन हजुर जस्तो अब राष्ट्रिय सभाका सदस्यहरूको त यो कार्यकाल अलि फरक फरक किसिमले डिभाइड गरिएको छ नि त यो हकमा चाहिँ जस्तो 2 वर्षपछि एउटा 1/3 सदस्यहरूको कार्यकाल सकिँदाखेरि 4-6 वर्षको त हुन्छ हजुर 2 वर्षपछि त्यसरी 1/3 सदस्यहरूको कार्यकाल सकियो भने त्यसपछि गर्ने निर्वाचन प्रणाली मा पनि त अब यतिखेर जे निर्वाचन प्रणाली अप्नाइन्छ त्यही नै अप्नाइन्छ होला नि अब त्यो चाहिँ हेर्नुहोस् यो एक टर्म चाहिँ नि यो अहिलेको टाइम त त्यस्तो हुन्छ अनि पछि यो राष्ट्रिय सभा निर्वाचन सम्बन्धी कस्तो बनाउने के गर्ने भन्ने कुरा चाहिँ नि त्यो बेलाको संसदले त्यो संसदले निर्धारण गर्ने कुरा हो तर यो पहिलोपटकलाई चाहिँ यही यही अध्यादेश छ त्यही अध्यादेश अनुसार उनीहरू भनेपछि अब यसको विकल्प चाहिँ अरू केही पनि छैन सिधै प्रमाणीकरण विकल्पै नभएको कुरा हामीलाई खडा भइरहेको छ क्या मैले के भन्न खोजेँ यहाँ किन यस्तो भयो भने राष्ट्रपति चुनाव प्रतिनिधि सभाको चुनावभन्दा धेरै अगाडि राष्ट्रपतिका सरकारले त्यस गरे हो अब त्यो ठिक छ बेठिक छ भनेर जाँचले जाँच कि राष्ट्रपति हुन सक्नुहुन्न है त्यसले गर्दाखेरि अब यो पहिलोपटकको लागि अब जे छ जस्तो छ यसमा मुख्य कुरा चाहिँ अब के हो भने सबै जुन यो राष्ट्रपतिले मौकामा टाइममा यसलाई चाहिँ मन्जुरी स्वीकृत दिनुभएन अड्काएर राख्नु हो त्यो राख्या परिणाम के भइदियो भने प्रतिनिधि सभाको चुनाव हो त्यो चुनावले तपाईँको चाहिँ नि सङ्ख्या विभिन्न राजनीतिक दलहरूले जितेका सङ्ख्याहरू चाहिँ भए अब त्यही अनुसार अब एउटाले भन्नु न यो यो यसलाई यसलाई बदलेर तपाईँको चाहिँ नि बहुमतीमा गयो भनेदेखि यो एउटा मेजर पार्टी तपाईँको राष्ट्रिय सभा करिब करिब शून्य हुने स्थिति हुन्छ संक्रमणकाल के अरे यो त्यो नगरिकन यो चाहिँ जुन अहिले प्रस्तुत गरेको अध्यादेश छ त्यो अनुसार चाहिँ गऱ्यो भनेदेखि तपाईँको केही न केही सदस्यहरू तपाईँको चाहिँ अब काङ्ग्रेस भन्नुहोस् न अब अहिले सोझो हिसाबले कुरा काङ्ग्रेसले केही सदस्यहरूको सिटहरू पाउँछन् त्यसले गर्दा एउटा इन्ट्रेस्ट चाहिँ जोडिसक्यो क्या अब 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 काङ्ग्रेसलाई राष्ट्रिय सभामा झारी नदिने एउटा एउटाको खेल होला एउटाको चाहिँ खेल के हो के छ भनेदेखि केही न केही सदस्य त संक्रमणकालीन के अरे यो जुन अहिले प्रस्तुत भएको अध्यादेश अनुसार केही सदस्यहरू त काङ्ग्रेसका पनि त्यहाँ जान सक्ने अवस्थाहरू हुन्छ त्यसले गर्दा स्वार्थ अत्यन्त नराम्रोसित स्वार्थ जोडियो क्या यो अध्यादेशलाई लड्काएर राख्दाखेरि र लड्काएर राखेको अलिक त्यसपछि गरी कारणबाट यो बडा समस्या जटिल समस्या भएको छ राजनीतिक दुवैतिर स्वार्थ बराबर दुईटा कुरा स्वार्थ हजुर दुईटा कुरा छ एउटा राजनीतिक स्वार्थको कुरा छ एउटा संविधानकोमा भएको व्यवस्थाको कुरा छ अब हामी अब राजनीति चाहिँ संविधान अनुसार राजनीति चल्ने हो कि राजनीतिले भएको संविधानलाई डिस्टोर्ट गर्ने हो अब यो कुरा चाहिँ राजनीतिक दलहरूले चाहिँ सोध्नुपर्ने विषय हो हजुर अब यसरी हेर्दाखेरि चाहिँ यो अध्यादेश प्रमाणीकरण नभएसम्म यो राजनीतिक जति उतार चढाव देखिएको छ यो अन्त्य हुँदैन त्यसैले हामी निष्कर्षमा के पुग्ने भयो भने यो त अन्त्य गर्नै पर्छ यसरी सबै अड्काएर राख्नु पनि हुँदैन हजुर अब हामी अर्को प्रसङ्गमा छलफल गरौँ यतिखेर जस्तो पहिला राष्ट्रिय सभा कि पहिला संसद यो प्रसङ्ग सँगै जोडिएको छ
राष्ट्रिय सभा कि पहिला चाहिँ सरकार गठन भन्ने प्रसंगसँगै जोडिएको छ. पहिला राष्ट्रिय सभा अनि त्यसपछि बल्ल सरकार गठन भन्ने नै निष्कर्षमा पुग्यो. किनभने यो दुई सदनात्मक व्यवस्था भइसकेपछि दुईवटा सदन तयार भइसकेपछि नै आखिर राष्ट्रिय सभाको सरकार गठनमा कुनै रोल नभए पनि दुईवटा सदन तयार भइसकेपछि बल्ल सरकार गठन गर्ने होला. एउटा प्रश्न बुझ्नु, तपाईँले एउटा शब्द प्रयोग गर्नु, संसद भनेको के? संसद भनेको राष्ट्रिय सभा र प्रतिनिधि सभाको संयुक्त रूप नै दुई सदनात्मक हुने व्यवस्था गरिएको छ. अब संसद भनेकै त्यही हो क्या. संसद अब मैले तपाईँलाई अहिले एउटा कुरा सङ्केत गर्छु कि एउटा कुरा, यो निर्वाचन गर्ने जे जति जिम्मेवारी छ यही सरकारसित छ पनि मैले तपाईँलाई भनिसकेँ. निर्वाचन सम्बन्धी एउटा प्रतिनिधि सभाको चुनाव एउटा सरकारले, अनि त्यसपछि गएर राष्ट्रिय सभाको चुनाव अर्को सरकारले. यस्तो कुरो त हुँदैन नि. अब जुन कुरा अस्वाभाविक छ त्यो कुरालाई जबरजस्ती हामीले लागू गर्ने कोसिस गरौँ नि. संसद भनेपछि संसद हो, त्यो राष्ट्रिय सभाको सरकार बनाउने कुरामा कति रोल छ कति रोल छैन त्यो चाहिँ आफ्नो ठाउँमा छ. तर संसद भनेको त तपाईँको चाहिँ संसदको चाहिँबाट संसद भनिसकेपछि त तपाईँ दुवै सदन पऱ्यो. त्यसमा चाहिँ के भने त्यो स्वीकृति दिने विधेयकलाई स्वीकृति दिएर ऐन बनाउने अथवा चाहिँ अध्यादेशलाई स्वीकृति दिएर चाहिँ ऐन बनाउने राष्ट्रपति समेत पनि वास्तव भन्नुहुन्छ भनेदेखि चाहिँ संसदको चाहिँ के छ भनेदेखि चाहिँ अङ्ग हो है. त्यसले गर्दा हामीले सोझो किसिमबाट कुरा गर्नुपर्छ. बल्ल तपाईँ प्रतिनिधि सभा एउटा सरकारले निर्वाचन गर्यो नि, अनि त्यसपछि अर्को सरकारले आएर राष्ट्रिय सभाको सब यो त अनौठो कुरा हो क्या. यस्तो अनौठो कुरातर्फ लाग्नु हुँदैन हामीले. हजुर, अर्को प्रसङ्ग पनि छ यो, जस्तो प्रदेश प्रमुख तोक्ने कुरा, यो सरकारले तोक्ने कि अर्को सरकारले तोक्ने? हेर्नुहोस्, यो पनि कस्तो, यो पनि तपाईँको चाहिँ यो हेर्नुहोस्, अब यो केही कुरा यस्ता छन्. म भन्छु यो कानुनी संवैधानिक कुरामा मैले अहिले बताइहालेँ. अब कतिपय राजनीतिक कुराहरू पनि छन् क्या. अब जस्तै सदरमुकाम अथवा राजधानी प्रदेशको राजधानी तोक्ने अनि प्रदेश प्रमुखहरू नियुक्ति गर्ने जस्ता कुराहरू चाहिँ त्यो राजनीतिक समझदारीमा हुन सक्ने कुराहरू छ. यो कुरा किनभनेदेखि अब सरकार एउटा गइराखेको छ, अब त्यसले चाहिँ प्रशासनिक रूपमा चाहिँ प्रदेशको प्रमुख चाहिँ नियुक्ति गर्नुपर्नेछ. त्यो नियुक्ति गर्दा यस्ता कुराहरूमा चाहिँ नि राजनीतिक समझदारी गरेर गर्दा राम्रो हुन्छ. त्यसमा चाहिँ सरकारले पनि अहिलेको सरकारले टेक लिनु हुँदैन, बाँडीचुँडी गर्दा राम्रो हुन्छ. बाँडीचुँडी नभन्नु, बाँडीचुँडी भन्ने शब्दलाई अब सकेसम्म हामीले कमै, किनभने अब संविधान कार्यान्वयन गरेर जाइयो भने चाहिँ फेरि पहिलाकै जस्तो बाँडीचुँडी खाने भन्ने अर्थ लाग्छ है. तर अब यसमा अरू अरू कुनै पनि आधारहरू नमानिएपछि विज्ञता मात्रै भनेपछि विज्ञताभित्र धेरै कुराहरू लुकेका हुन्छन्. एउटा कुरा के भन्छ, सदनियतले गरेको जुन कुनै पनि काम चाहे चाहिँ बाँडीचुँडी गर्नु नि चाहे चाहिँ नियत चाहिँ ठिक हुनु पर्यो क्या. आफ्ना मान्छेलाई भन्दा नि अब त्यो प्रदेश प्रमुख पनि अब तपाईँको पहिलो पटक नियुक्ति हुँदैछन्, त्यसले तपाईँको चाहिँ नि प्रदेशको चाहिँ सरकार प्रदेशको व्यवस्थापिकालाई चाहिँ कतिपय काममा त्यसलाई सहयोग गर्नुपर्ने हुन्छ. त्यस कारणले गर्दाखेरिको अवस्थामा प्रदेश प्रमुख नियुक्ति गर्दा राजनीतिक संस्कृति सातैजनाको मान्छेको नाममा सातैजना मान्छेको नाममा राजनीतिक दलहरूले बसेर त्यसको एउटा पहिला क्राइटेरिया तोकुन्. त्यसको क्राइटेरिया तोकिसकेपछि जसलाई जो नियुक्ति भए पनि त भोलि क्राइटेरिया व्यक्ति हेर्नु भएन, तपाईँको चाहिँ त्यहाँ नियुक्ति गर्ने मान्छेको स्तर, योग्यता, क्षमता, ज्ञान, यी सबै कुरालाई चाहिँ के छ भनेदेखि राखेर एउटा क्राइटेरिया बनाएर चाहिँ गर्नुपर्ने कुरा हुन्छ. क्राइटेरिया बनाएर यो आधारमा हामी यसरी गऱ्यौँ भनेर जनतालाई भन्नु पऱ्यो क्या. यो पार्टीलाई यति यो भागमा पऱ्यो, यो पार्टीको यति भागमा पऱ्यो भनेर अहिले संवैधानिक निकायमा नियुक्ति गरे जस्तो विषय नगरिकन एउटा सैद्धान्तिक रूपमा चाहिँ सहमति भएर गऱ्यो भनेदेखि त्यसले समस्या पार्दैन. किनभने आखिर एउटा एक मागले जाँदैन, एउटाले टस गरेर भोलि ल्याए अहिले पहिलोपटक संविधान कार्यान्वयन गर्दाखेरिको अवस्थामा जुन किसिमको नजिर बस्छ त्यो नजिर पछिकालाई पनि पालना गर्न सक्छ. किनभने आखिर लोकतन्त्र भनेको त यो संविधान कानुन र त्यसको परम्परा अनुसार पनि चल्ने कुरा हो क्या. त्यस कारणले कस्तो परम्परा बसाल्ने पहिलोपटक संविधान कार्यान्वयन भइरहेको छ त्यो कुरामा अलिकति उदार भएर राजनीतिक दलहरू लाग्नुपर्छ. हजुर हजुर हजुर, नागरिक मञ्च. हामी नागरिक मञ्चमा छौँ. वरिष्ठ अधिवक्ता विश्लेषक श्रीहरी अर्याल हुनुहुन्छ हामीसँग. जस्तो यो प्रदेश प्रमुख तोक्ने प्रसङ्गमै थियौँ, केपी शर्मा ओली जो अब
प्रधानमन्त्री बन्दै हुनुहुन्छ, जनमत अनुसार उहाँकै प्रधानमन्त्री बन्ने पालो आउँदैछ। उहाँले के भन्नुभएको छ भने अब यो सरकारले प्रदेश प्रमुख तोक्यो भने हामी शपथ नै लिँदैनौँ, यस्तो गर्न मिल्छ कि मिल्दैन? होइन, मैले यसो भन्नु खोजेँ, मैले यस्तो कुरा भनेर मैले अलिकति राजनीतिक सहमति खोज्नुपर्छ भनेको त्यही हो। एउटाले चाहिँ नगरीको नछोड्ने, एउटाले चाहिँ तपाईँको चाहिँ गऱ्यो भने चाहिँ शपथ गर्ने नगर्ने, त्यसरी त कहाँ पुग्छ त मुलुक? कहीँ पुग्दैन नि त मुलुकलाई। त एउटा निकास दिने भनेर यत्रो चाहिँ निर्वाचन भन्दा भन्नुहोस् न, कल्पना गर्न सक्ने खर्च गरेर राष्ट्रले चाहिँ मुलुकले यत्रो चाहिँ खर्च गरेर गरेको छ, यस्तोमा टेक गरेर बस्ने कुरा होइन। यो यस्ता कुरा चाहिँ राजनीतिक, मैले अहिले भने तपाईँलाई यस्ता कुरालाई चाहिँ राजनीतिक सहमतिमा तपाईँको चाहिँ के छ भने मुलुकलाई अगाडि बढाउनै पर्छ कि, त्यस कारण टेक गर्ने विषय यो होइन। जस्तै संविधानमा लिए प्रश्न रेखिया कुरामा संविधान बमोजिम गर्नु पऱ्यो, यस्ता कुराहरूमा चाहिँ राजनीतिक चाहिँ समझदारीबाटै यो कुरा जानुपर्छ, टेक गरेर भन्ने कुरा कसैले पनि हुँदैन। हजुर, भनेपछि यो जति तर्कहरू गरिन्छन् यी सबै राजनीतिबाटै सुल्झाउने, राजनीतिक सहमतिबाटै सुल्झाउन बढी सजिलो होला, संवैधानिक पनि सबै मैले सबै तपाईँले भन्नु खोजेको कुरा मैले भने संविधानमा लेखिया कुरा कष्ट रूपमा संविधान बमोजिम गर्ने, जुन कुरा संविधानमा लेखेको छैन भनेदेखि संविधानको भावना अनुसार राजनीतिक समझदारी गर्ने। जस्तै मैले तपाईँलाई भने दुईवटा कुरा, यो प्रदेशको चाहिँ राजधानी तोक्ने, प्रमुख तोक्ने, यस्ता कुराहरूमा चाहिँ राजनीतिक दलहरू बिचमा वृहत एउटा सहमति चाहिँ पछिसम्म पनि यसको चाहिँ नजिर राम्रो बस्ने गरेर त्यो काम गर्नै पर्छ कि। हजुर, अब यसलाई राजनीतिक रूपमा उपाय खोज्दाखेरि राष्ट्रपतिले नै एउटा गोलमेज सम्मेलन आयोजना गर्दाखेरि सहज होला है, कस्तो लाग्छ तपाईँलाई? यो पनि राष्ट्रपति भने राष्ट्रपतिलाई तपाईँको चाहिँ हामीले सधैँभरि के सोच्नुपर्छ भने राष्ट्रपतिलाई सेनालाई तपाईँको बढी राजनीतिमा मुस्न हुँदै हुँदैन, किन यो गोलमेज सम्मेलन गर्नलाई चाहिँ के छ भनेदेखि ओलीजीले पनि प्रस्ताव गरेर सरकारले प्रस्ताव गरे सबभन्दा राम्रो हुन्छ। यो राजनीतिक विषयमा छलफल गर्नलाई त राजनीतिक विकास गरेर शेरबहादुरजीलाई सत्ता हस्तान्तरण गर्नु छ, अब फेरि अर्को आउने प्रधानमन्त्रीलाई चाहिँ सत्तामा पुग्नुपर्नेछ भन्ने छ। आखिर चाहिँ हाम्रो चाहिँ यो लोकतन्त्रको सबभन्दा सुन्दर पक्ष भने शान्तिपूर्ण शक्ति हस्तान्तरण नै हो। यो कुरालाई हामीले मानेर काम हामीले काम गर्न थाल्यौँ भनेदेखि त तपाईँको चाहिँ के छ भनेदेखि समस्या समाधान भइहाल्छ। समस्या समाधान नहुने होइन, त्यति गर्दा नि तिनवटा दलले पनि चाहिँ को पनि सहमति भएन भने तिनटै दलले चाहिँ एउटा चाहिँ शान्ति देशका विशिष्ट व्यक्तिहरू बसेको एउटा सल्लाहकार जस्तो समूह बनाएर उनीहरूको पनि सरसल्लाह लिएर गरे भइहाल्यो। यसलाई अहिले मिलाउन खोज्यो भने चेक छिर्नु मिल्छ, तर यो सबै राजनीतिक टेक सरकारले पनि र चाहिँ अहिले चाहिँ भनौँ न निर्वाचित भएका अहिले ठुला दलहरूले चाहिँ यो टेक गरेर जनतालाई अहिले भर्खर यत्रो उत्साहका साथ मतदान भयो, यसरी चाहिँ निर्वाचन परिणाम आयो, त्यो आउनासाथ जनतालाई निराश गर्ने कामले हामी कहाँ पुग्छौँ भन्नुहोस् न? हामी कहीँ नपुग्ने काममा राजनीतिक दल किन? जनतालाई त समृद्धि दिन्छौँ, यो गर्छौँ त्यो गर्छौँ, अब अस्थिरता हुन्छ मुलुकमा, अब विकासले फड्को मार्छ भनेर कत्रा कत्रा आश्वासन दिएको छ। यत्रा आश्वासन दिन सक्ने राजनीतिक दलहरूले यति चाहिँ कुरा मिलाउने क्षमता राख्दैनन् त? यो निषेध कम्तीमा निषेधको राजनीति नगरे राम्रो हुन्थ्यो, निषेधको राजनीति नगरे राम्रो हुन्थ्यो भन्ने नै हो हाम्रो चाहना। किनभने भर्खर चुनाव भएको छ, जस संविधान कार्यान्वयन भए पनि नभए पनि आखिर यो त राजनीतिक सङ्क्रमण त सक्दै सकिँदो रहेछ यो भन्ने किसिमको जनतालाई मेसेज गाउने, त्यो जनता बिचरा त्यही हेर्नुहोस् हुम्लादेखि तपाईँको पाँच झापासम्म कति जनता, तपाईँ तिनले तिनको मनस्थिति कस्तो होला? कुनै कुनैमा सैद्धान्तिक छलफल विवाद हुन सक्छ, तर बसेर छलफल गर्दा नटुङ्गिने कुरो के छ र? तर म त्यसको भन्या मतलब यो होइन कि राष्ट्रपतिले गोलमेज सम्मेलन गरिदिनु पर्ने, अब यस्ता कुराहरूतर्फ गयो भने चाहिँ हेर्नुहोस् राष्ट्रपति आखिरमा खै राष्ट्रपतिले गोलमेज सम्मेलन गर्नुपर्ने उहाँले अब यो प्रसङ्ग कसरी आयो भने अब सत्तापक्षी दलहरू पनि अनि विपक्षमा रहेका जो जनमत प्राप्त गरेका छन् अहिलेलाई, ती दलहरू पनि राष्ट्रपतिलाई पटक पटक भेटेर कुनै न कुनै किसिमको दबाब दिइरहने भएकाले अब राष्ट्रपतिले नै त्यो गर्दै हुन्थ्यो कि भन्ने आशा हो। राष्ट्रपतिले गर्नुपर्ने कर्तव्य संवैधानिक दायित्व उहाँले पुरा गर्नुपर्छ, त्यसरी बाँकी राजनीतिक कुराहरू राजनीतिक दलहरू नै बसेर गर्नुपर्छ क्या। हजुर, त्यहाँ राष्ट्रपतिलाई तानिराख्नुपर्ने कुनै आवश्यकता, राष्ट्रपतिलाई तान्नु हुँदै हुँदैन, किनभने अब भनौँ न अब अहिले शेरबहादुरजी प्रधानमन्त्री हुनुहुन्छ, अब अहिले प्रधानमन्त्रीले भनेको कुरा प्रशासनले त तपाईँको चाहिँ टेर्दैन अहिले, किन अर्को सरकार आउन लागिसकेका छन् होइन। अब त्यस कारण
यो किमकल कर्तव्य विमूढ भएर प्रधानमन्त्री पनि बस्नु जरुरी छैन. अब किनभने छोड्ने सत्ता छोड्नु लागि त कसरी हुन्छ, सजिलो छ सत्ता सजिलो छोडिदिइहालेर बाटो खाली गरे राम्रो, बाटो क्लियर गर्नुपर्छ. तर एउटा यो निर्वाचन गराउने सरकारबाट यसको एउटा विशेष जिम्मेवारी र दायित्व छ, यसले चाहिँ चुनाव छैन यसरी नै गराउने हो है. अब राजनीतिमा हेर्नुहोस् कस्तो छ भनेदेखि दुई र दुई चार जस्तो छैन. अब हामीले सोझो संविधानले लेखेको सोझो बाटो अवलम्बन गर्ने कि आफ्नो पार्टीको स्वार्थ अनुकूल संविधानलाई तपाईँको चाहिँ बङ्गाएर लैजाने प्रश्न अहिले यसमा छ. यदि त्यो परम्परा अहिले सुप्रारम्भबाटै सुरु भयो, संविधान 72 सालको संविधान लागू भएर पहिलोपटक भएको चुनावबाटै त्यहीबाटै सुरु भयो भने यसले चाहिँ मुलुकलाई राम्रो गर्दैन र सरकार अस्थिर मात्रै हुने होइन, संविधान पनि तपाईँको अस्थिर हुन सक्ने सम्भावनाहरू प्रबल मात्रामा हुन्छ. त्यस कारणले मैले के भन्नु खोजेँ भने अहिले राज्य जति छन् त्यही राज्यलाई सबैले स्वीकार गर्नु पर्यो. त्यसपछि भोलि संसद बनिसकेपछि, संसदमा गइसकेपछि, सरकार बनिसकेपछि जे जे गर्नुपर्छ तपाईँको चाहिँ संविधान अनुकूल संविधान नै संशोधन गर्नुपर्ने रहेछ भने त्यही चाहिँ संसदले गरे भइहाल्यो. तर अहिले यो संक्रमण काल चाहिँ सक्नु पर्यो, चाहिँ यो संक्रमण कालबाट मुलुकलाई चाहिँ राम्रैसँग छुट्टी दिनु पर्यो. हजुर, हामी अन्त्यमा छौँ, थोरै समय बाँकी रहेको छ. अब थोरै समयमा पनि एउटा प्रश्न बाँकी रह्यो. जस्तो यतिखेर समानुपातिक निर्वाचन प्रणालीको अन्तिम मत परिणाम दलहरूले पाउने कति सिट हो त्यो सार्वजनिक गरिएको छैन. निर्वाचन आयोगका आयुक्तहरू, केही आयुक्तहरूले चाहिँ यो राष्ट्रिय सभा गठन नभएसम्म सार्वजनिक गर्न मिल्दैन भन्ने अभिव्यक्ति दिइसकेपछि निर्वाचन आयोग पनि त्यही अभिव्यक्तिलाई आधार मानेर यो मतपरिणाम सार्वजनिक गर्न, दलहरूले पाएको सिट सार्वजनिक गर्न केही ढिला गर्छ कि जस्तो देखिएछ अहिले आएर, यसमा केही बाधा छ राष्ट्रिय सभा गठन नभएसम्म समानुपातिक तर्फको मतपरिणाम सार्वजनिक गर्न नमिल्ने? अब हेर्नुहोस् न, अब राष्ट्रिय सभाको गठन तपाईँको चाहिँ डिभिजन एउटा छ जसमा चाहिँ स्थानीय निकायका प्रमुखहरूले सेटबोट हाल्ने आदि इत्यादि कुराहरू छन्. त्यस कारणले तपाईँको चाहिँ यो जुन चाहिँ निर्वाचन आयोगले गरिराखेका कुरा छ उसलाई पनि आफ्नो संविधान अनुसार काम गर्न दिनुपर्छ. अब हामीले राष्ट्रपतिमाथि पनि दबाब दिने, निर्वाचन आयोगलाई पनि दबाब दिने, मैले के भन्नु छु सधैँ भन्छु भने हामीले संविधानमा संविधानका केही पिलर्सहरू छन्, खम्बाहरू छन्, ती खम्बाहरूलाई बढ्ताभन्दा बढ्ता हामीले सुरक्षित गर्नुपर्छ. खम्बा कमजोर भयो भने तपाईँको त्यसको जुन ढलान भएको जुन तलामा हामी बस्छौँ त्यो खस्छ हेर्नुहोस्. त्यस कारणले हामीले निर्वाचन आयोगले गरेका कुरामा पनि बढ्ता शङ्का गर्नुपर्ने अवस्था छैन. राष्ट्रपतिलाई पनि दबाब दिने कुरा छैन, किनभने राजनीतिक दबाबले चाहिँ हुँदैन कि कुरा केले मात्रै हुन्छ भनेदेखि संविधानमा भएको व्यवस्थाले मात्रै सबै कुरा व्यवस्थित हुने हो. राजनीतिक दबाबले कुनै कुरा पनि व्यवस्थित हुन सक्दैन. त्यस कारण निर्वाचन आयोगले पनि उसको अब के के प्राविधिक कुराहरू मिलाउँदैछ पनि भन्दैछ. त्यसपछि गएर चाहिँ यो पछि त्यो यसरी दबाबबाटै सबै चाहिँ संविधानका खम्बाहरू चाहिँ हल्लिने हुनु भने त्यो संवैधानिक खम्बाहरू इलेक्सन के अरे डेमोक्रेसीका पिलर्सहरूको के अर्थ रह्यो भने ती निर्बल भयो, ती कमजोर भयो भने फेरि हामीले चाहिँ भनेको लोकतान्त्रिक गणतन्त्र कसरी चल्छ. त्यस कारणले मैले के भन्छु भने धेरै शङ्का उपशङ्का निर्वाचन आयोगलाई पनि गर्नुपर्ने जरुरी नै छैन. त्यो अब कुनै स्टेटमेन्ट दिनु एउटा कुरा हो, तर के छ भने बढ्ता कडा उसलाई दिएर उसलाई पनि किम कर्तव्य विमूढ गरेर आफ्नो स्वतन्त्र रूपमा काम गरेर दिनुहोस् न, स्वतन्त्र रूपमा काम गरेर राम्रोसित काम गरेर भन्नुहोस् न, किन धेरै उसमा शङ्का छ उपशङ्का छ. हजुर, आजलाई लगभग हाम्रो समय सकियो. समय अनि विचारका लागि धेरै धेरै धन्यवाद. हस् धन्यवाद. उहाँ हुनुहुन्थ्यो वरिष्ठ अधिवक्ता अनि कानुनविद विश्लेषक श्रीहरी अर्याल. उहाँसँग हामीले अहिले देखिएका केही संवैधानिक भनिएका जटिलताहरूका विषयमा विमर्श गऱ्यौँ. धेरै कुराहरू राजनीतिक सहमतिबाटै निस्कन सक्छ, फाइनल हुन सक्छ, तर राजनीतिक सहमतिको खासै प्रयास गरिएको छैन भन्ने निष्कर्ष हामीले निकाल्यौँ. यो प्रसङ्गसँगै आजका लागि नागरिक मञ्चको समय सकिएको छ. म रविन्द्र सुवेदी बिदा हुन्छु. नमस्कार.